बरेली फ्लेम्स फुली एंटरटेनमेंट। जिन्दगीले ठगेको मान्छे यही त हुन्छ नि सागर, अरू कहाँ हुन्छु र। के भनेको दिपक तिमीले यस्तो म उदाउँदै लगाएर त यस्तो अवस्थामा पो छौ त। सागर तिमी यहाँ नहुँदा मलाई सबैले बिडा भनेर हेला गर्छन्। के गर्नु, नारीको चाडबाड हामी पुरुषहरूले नि बुझ्नु पऱ्यो नि, होइन र? हो नि, बुझ्न पऱ्यो नि, अनि तिमीले नबुझेर कसले बुझ्छ र। हो नि कमला, एक दिनको रमाइलोले जिन्दगीभरको सपना त चकनाचुर बनाउनु भएन नि। हो नि पवित्र, तिमीले सही कुरा गर्यौ, यस्तो महामारीको बेलामा के को रमाइलो। अनि कमला, दिपाला भेटेको त तिमीले? घर मेरो, सम्पत्ति मेरो, मेरो अर्डरमा नचल्ने श्रीमान के काम मलाई त्यस्ता नाथे। आफ्नो स्वास्नीलाई भन्दा बुहारीलाई माया गर्ने। अनि आन्टी, दिपा कहाँ छिन् त, देख्दिन त? खै बाबु, तिजाइसको बिचरीलाई नरमाइलो भएको होला, कता गाकी छ। बिचार, यी महिलाहरू जति नै पानी नखाई व्रत बसे पनि जाँड खाएर स्वास्नी पिट्न कहिले छोड्दैन। जाँड खाएर स्वास्नी कुर्छ भन्दैमा चलिआएको संस्कार त बिर्सिनु भएन। बिचरा नारीहरूको तिजा, यस्तो बेला दिपालाई कति गाह्रो भएको होला है सविता। हो नि है, मैले त दिपाको बारेमा सोच्नै बिर्सेछु भनेको। हामी नेपालीले जे छ त्यही खाए भइहाल्यो नि, ऋण कारी कारी खान्छन् अनि ऋण त लागिहाल्छ नि। खै बुझ्दैनन्, त्यही भएर त दुःख पाउँछन्। ए नकचरी, कस्ता मै हुँ भन्नेले त घर छोडेर गए। त जस्तो झुसे बारुलाई धेरै नकरा त मर्ने बेलामा किरा परेर मर्छेस, हुँदा हुँदा घरको त्यस्तो सोझो बुढालाई निकालिस होइन। होइन तँलाई के को खसखस, माया लागेको भए जा खोज्न। पवित्रा, आज व्रत पो हो, झन् आज दार्जिलिङलाई लगेर कतै मिठो कुरा खान जाउँ कि भनेको। अँ त्यही त है, व्रत नबसेको बेला चाहिँ कतै जाउँ न भनेपछि सधैँ बिजी छु भन्ने, आज व्रत छ यसलाई जे भने नि हुन्छ यो जान्न भनेर होला होइन। ल हिँड जाउँ, कति उभिएर मात्रै कुरा गर्नु। होइन नि दार्जिलिङ त्यस्तो, जहिले कामले बिजी हुन्छु। यहीँ बसौँ है, बस्छ न त नि।
पवित्रा तिजले छोप्यो है तिमीहरूलाई? छोप्यो छोप्न त, तर पनि मलाई खिन्न लागेको छ सन्तोष। म बुझ्छु पवित्रा, तिमीलाई खल्लो दिपाको कारणले होला होइन? हो नि सन्तोष, बिचारीलाई चाडबाड आउँदा कति मन दुख्दो होला। सँगैको साथी रिमी र जिमी ऊ भने सेतो साडीमा कुठे बिचारी। हो नि, बिचारीलाई पीडा हुन्छ होला है। यो चाडबाड नआए पनि हुन्थ्यो नि है सन्तोष। हुन त हो नि, तर पनि चलिआएको रीति। अनि पवित्रा, यो महिलाहरू तिजमा व्रत बसेर अनि के मेरो हुनेवाला श्रीमान राम्रो हेन्सम पाओस् भनेर व्रत बस्छन् हो पवित्रा? हावा मान्छे कहाँ त्यस्तो भनेर बस्छन् त व्रत पनि। व्रत त आफ्नो सुस्वास्थ्य अनि हुनेवाला श्रीमानको लामो आयु होस् भनेर बस्छन् नि व्रत। ल ल, दिपालाई भेट्दा बिचारीलाई सम्झाऊ है। पवित्रा, मन त खिन्न बनाउँछिन्। ल ल हुन्छ, ल मन्दिरको टिका लगाऊ। तिमीले नखाइदिनु आफै जाऊ। कति बेला आयो? भर्खर आकि घरमा दाल तेल सबै कुरा सकेको थियो। तँलाई जान्छु भन्छु भनेको थिएँ, त घरमा थिइनस् अनि म त गएँ छोरी। ए हो र, साथीहरू भेटेको थिएँ बाटोमा, त्यतै कुरा गर्दै थिएँ होला। अनि छोरी, यो तिरले तेरो मन खिन्न भएको त छैन होला नि है? छैन भएको आमा, किन हुनु? भाग्यमै छैन भने रोएर कराएर के हुन्छ र होइन रामा? हो नि, तेरो र मेरो भाग्यमा रमाउन सायद भाभीले नै लेख्न बिर्से जस्तो छ छोरी। भाभीलाई के दोष दिनु रामा? जहिले पनि हाम्रो भाग्यमा थोरै थियो होला रमाउने दिन। मैले पनि छोरी तँलाई पाएको 2 वर्षमा रातो साडी चुरा गुमाएको। तिम्रो 2 वर्षमा मेरो बिहे गरेको 2 दिनमा यति मात्र फरक हो आमा। मेरा पनि छोरी, कति रहरहरू मारेर आजसम्म बाँचेकी छु म, बुझिस्? थाहा छ आमा मलाई, तिमीले मेरो लागि आफ्नो जीवन दाउमा लगाएकी छौ, त्यो मलाई राम्रोसँग थाहा छ। त्यही भएर चाडबाड आउँदा मन खिन्न हुन्छ नि। झन् हामी महिलाहरूकै चाड हो तिज। आमा, खिन्न बनाउँदिन भन्दा पनि गाउँघरमा रातो साडी रातो चुरा लगाएको देख्दा मन खिन्न हुँदो रहेछ आमा। ल छोरी, नुन तेल तरकारी मसला किनेर ल्याएको छु, आइज खाना पकाउन जाऊ। आइज। पवित्र, कहाँ पुगेर आयो? तिजको लागि सपिङ गरेर आएको जस्तो छ नि। होइन, कस्तो ठ्याक्कै थाहा पाएको गमला तिमीले त? त्यति त म मिलाइहाल्छु नि। अनि खै के कस्तो किन्यौ तिजको सपिङ? के किन्नु र कमला, त्यही एउटा लेङ्गा किनेको, लास्टै महँगो। राम्रो रहेछ, कति पर्यो? महँगो पर्यो होला है? भन्न त 10,000 भन्दै थियो, बल्ल बल्ल घटाएर 7,500 लिएर आएको। जे होस्, सामान राम्रो छ, पैसा हालिकन छि भन्ने खालको छैन। हो है, छि भन्ने खालको छैन, मलाई पनि यही मन पर्यो, त्यही भएर किने। लाउनु पर्छ एक बारको जुनीमा, के छ र जिन्दगीको भर कोरोनाको महामारीमा होइन? त्यही सोचेर किने,
नत्र यस्तो कोरोनाको महामारीमा दुःख गरेर कमाएको पैसा किन खर्च गर्थे र? हो नि, जिन्दगीको भर भए पो सोच्ने त पवित्र। जिन्दगीको भर छैन पनि भन्नु हुँदैन कमला, बासुन्जेल त खानु परिहाल्यो नि। अनि कमला, तिमीले सपिङ गर्यौ त? छैन नि पवित्र, भोलितिर जाने सोचमा छु। ए हो र, भोलि किनेपछि मलाई देखाऊ है त। भइहाल्छ नि, पहिला म तिमीलाई देखाउँछु नि, अहिलेलाई चाहिँ जाऊ है। ल ल, मलाई पनि भोक लागेको छ, घरमा गएर के बनाएर खान्छु। हो त, म दिपा नै हो। अनि तिमी नि? म पनि यस गाउँको नयाँ पाहुना हुँ। हो र, कहिले बसे सरेको र यस गाउँमा? धेरै भएको छैन दिपा, 2-3 महिना मात्र भयो। तर यस गाउँको मान्छेको सोच देख्दा बेकारमा आएछौँ हामी बसाइ सरेर। किन र, के भएर? तिमीलाई हाम्रो गाउँ मन परेन? के भएको यस गाउँको मान्छेहरूलाई? मान्छे मान्छे बिच पनि धेरै भिन्नता गर्छन्। हो नि, तर हाम्रो गाउँको मान्छेको सोच अलिक सानो छ। ला, घरमा एकैछिनमा आउँछु भनेर आएको दिपा, जान्छु ल, पछि भेटौँला। ला ला, फुर्सद हुँदा हाम्रो घरतिर आऊ न। अनि तिमी नि कहाँ हुनु र दिपा? भन्दा तिम्रो मन दुख्ला, दरखाना आफन्तले बोलाएको थिए, उतै गएर आएको। अब कति दुखाउनु मन कमला, जति दुखाए पनि कहिले ठिक नहुँदो रहेछ। हो नि, तर पनि तिमीहरूमा साथी भएपछि एउटाको दुःखमा अर्को हाँस्न नमिल्दो रहेछ। त्यो त हो नि कमला, तर के गर्छौ, तिम्रो साथी अभागी छ, मैले गर्दा तिमीहरूलाई पनि पीडा छ है। पीडा त भइहाल्छ नि दिपा, साथी भइसकेपछि एउटा साथीको पीडामा रुन सक्नु नै सच्चा साथी हो नि। त्यो त हो नि कमला, तर मेरो कारणले तिमीहरूको इच्छा मार्नु मन लाग्दैन। कहाँ तिमीले हाम्रो इच्छा मारेकी छौ र, त्यो त तिमीलाई लागेको मात्रै हो। तिमीहरू मेरो साथी हो, त्यही भएर तिमीहरू त्यस्तो सोच्दैनौ नि। हेर दिपा, कसको मन हुन्न र राम्रो लाउने, मिठो खाने, रमाइलो गर्नुपर्ने बेलामा यस्तो अवस्थामा बस्नु परेको छ। धन्न तिमीले मन बुझाएकी छौ। सहन सक्नु नै नारीको सबभन्दा ठुलो क्षमता हो नि कमला। जाऊ जाऊ दिपा, पानी पर्ला जस्तो छ, भोलि म तिम्रै घरतिर आएर गफ गरौँला नि। हुन्छ हुन्छ कमला, आऊ न। आफूलाई पोइ हराएर तनावै तनाव छ, यी डङ्किनीहरू खाउँला जस्तो गर्छन्। यो वर्ष त मेरो खराबै खराब रहेछ। खराब मात्रै होइन आन्टी, यस्तै चालो हो नि, पुरै खराब हुन बेर लाग्दैन। होइन, तिमी के भन्दैछौ भाइ, कुरै नबुझी पहिला कुरा बुझ अनि बोल्दा राम्रो हुन्छ। तपाईँहरूको कुरा बुझ्न के डिक्सनरी पल्टाउनु पर्यो, लगभग सबै कुरा थाहा छ मलाई। कुरा त हो भाइ, तर मान्छेलाई कत्रो टेन्सन छ। हेर्नुहोस् आन्टी, यो टेन्सन सबै तपाईँले नै निम्त्याएको। के भन्छौ खालि, रिस उठ्ने मात्र कुरा नगर, मैले गर्दा मात्र भन्ने होइन त आन्टी। बुहारी मार्न लाउने, पोइलाई घरमा देखि नसने, यो तपाईँकै समस्या होइन त आन्टी। मन परेको जुत्ता पो लगाइन्छ, नत्र खाली खुट्टा नै बसेको बेस हुन्छ। मन परेन मार्न लगाएँ। यस्तै गर्नुहोस्, कुन दिन यो गाउँले तपाईँलाई लखेट्छन् बुझ्नु भयो? त्यस्तो सोझो अङ्कललाई किन घरबाट निकाल्नु भयो? मैले निकालेको होइन, आफै निस्केको। हेर्नुहोस् आन्टी, मर्ने बेलामा पानी खुवाउने मान्छे समेत नपाउनु होला, बुझ्नु भयो? मरेपछि डुमै राजा, तिनी घर भएको भन्दा नभएकै जाति। घरमा भयो भने सधैँको झगडा, सधैँको कचकच। मेरो विचारमा त अङ्कल चाहिँ होइन, तपाईँ चाहिँ बढी गर्नुहुन्छ झगडा। खाली बुहारी,
फर्क्यो बुहारी फर्क्यो बुहारी, बुहारीको मात्रै नाम ल्याएपछि रिस उठ्छ नि। हेर्नुहोस् आन्टी, मैले मनदेखि नै भन्दैछु, होला धन सम्पत्तिमा गरिब, तर दिपा जस्तो बुहारी तपाईँहरूको घरमा हुनु भनेको नै तपाईँहरूको घर नै उज्यालो हुनु हो। के उज्यालो भन्नु, त्यो अलछिने घरमा आएदेखि घर नै तहस नहस गराई। दिपालाई दोष दिनु अगाडि आफूलाई एकचोटि ऐनामा गएर हेर। फेरि सुरु भयो यसको कथा, ल ल पछि सुनौला तेरो कथा, आज मलाई फुर्सद छैन, गएँ म। सायद तपाईँलाई थाहा छैन, ल आफू भलो त जगत भलो। बहिनी तिमी त यो गाउँमा नयाँ नयाँ देखिन्छौ नि, नयाँ हो र तिमी? हजुर दिदी, म नयाँ हो, म भर्खर बसाइ सर गरेको, त्यो 2-3 महिना भयो। हो र, हामी छौ नि तिम्रो साथी, म छु, पवित्रा छिन्, दिपा छिन्, कमला छिन्, पिर नगर न। दिपाजीलाई त चिन्छु तर अरूलाई चिन्दिनँ। अनि दिदी, यसपालिको तिजमा त रमाइलो गर्नुपर्छ है, पोहोर साल त रमाइलो नै गर्न पाइएन कोरोनाले। यसपालि पनि त्यही हो पारा, कोरोना बढिरहेछ, के रमाइलो गर्नु बहिनी। हुन त हो दिदी, यो कोरोनाले 2 वर्ष मात्र लस भयो। हो नि बहिनी, छाडिदेऊ यस्ता रमाइलो त, आफू बाँचे गरमला रमाइलो। कुरा त सही हो दिदी, त्यही पनि वर्ष दिनमा आउने चाड नमनाउँदा खल्लो लाग्छ नि। खल्लो लाग्छ भन्दैमा जीवनको कुनै पर्वाह नै नगरी मनाउन पनि त भएन नि बहिनी। मनाउनेले मनाओस्, आफू त मनाइँदैन, यस्तो रमाइलो त जीवन बाँचे पछि गरिन्छ। हो दिदी, तपाईँको कुरामा म सहमत भएँ, म पनि मनाउँदिनँ, जीवन बाँचे अर्को वर्ष मनाउन नि होइन। हो नि बहिनी, अर्को वर्ष त कोरोना पनि पक्कै सामे होला नि। होला नि दिदी, रोकथामको लागि भ्याक्सिन लगाउन थालिसके। ल ल बहिनी, अहिले मलाई हतार छ, पछि कुरा गरौँला है। हस् दिदी, हुन्छ। हे भगवान्, जति पीडा दिनु छ मलाई दे, दिपालाई होइन, किनकि उनी निराश भएको म हेर्न सक्दिनँ। उनी मेरो साथी हुन्, फेर लाग्छ नि, त किन यति धेरै निष्ठुरी हँ भन् त। बिचरा तिज आउँदैछ, त्यो दिपाको मनमा के भइरहेको होला, सोच त एकपटक भगवान्। ती पनि त एक नारी हुन् नि, उनको पनि त इच्छा चाहना होला। तैँले अलिकति पनि बुझिस् कति निष्ठुरी है त, कस्तो नियम बनाइस है तैँले, कोही टुलु टुलु हेर्नुपर्ने, कोही रातो सारी रातै चुरामा रमाउनु पर्ने। मान्छु म तेरो नियममा, बरु दिपालाई दिने चोट अनि पीडा मलाई दे। सम्झो मेरो लागि भगवान्लाई गाली नगर, किनकि सुन्दैनन् यिनीहरू, अन्धा भएका छन्। दिपा, मेरो पुकार तिमीले सुन्यौ है? सुने मेरो साथी, मेरो लागि तिमीले धेरै दुःख पुग्दै थियो। यदि तिम्रो लागि म मेरो जीवनकै बलि दिन्थेँ, यदि तिम्रो खुसी फर्किन्छ भने। ए मेरो साथी, साथीमा हुनुपर्ने विश्वास आज तिमीले देखायौ, साह्रै खुसी छु। तिमी रुँदा रुन सके पो साथी, नत्र के साथी होइन र दिपा? हो नि सन्जो, आज भोलि मबाट नै हटाएको छु यो खुसीलाई, बस कसरी हुन्छ रम्न खोज्छु। त्यही तिम्रो कुरा सुनेर खुसी लाग्छ मलाई, डर बनाएर रम्ने प्रयास गरेकी छु। आज भोलि त संजोग, खुसी के हो भुलिसकेको छु, म जस्तो विधवाहरू धेरै छन् यो नेपालमा। छ नि दिपा, कतिले सुख पाएका छन् त सासूबाट भने, कतिले दुःख पाएका छन्। छाडिदेऊ संजोग, मेरो भाग्य मेरो दिन यसरी नै चलिरहोस्। साथी, तिमीलाई खुसी मिलोस्, चाहे मलाई जति नै दुःख किन नमिलोस्, तिम्रो खुसीको लागि म जति दुःख पनि सहन सक्छु। मेरो प्यारो साथी, तिमीलाई के भनेर सम्बोधन गर, ल अब जाउँ है। घरमा आमाले खोज्दै होलिन्, खाना खाने बित्तिकै घरबाट हिँडेको, अब जाउँ है। हुन्छ दिपा, जाउँ। Thank you.
ओ हेलो, के छ खबर तिम्रो? टाढै जान लाग्यौ? के हो, मसँग रिसाएको छौ कि के हो? के भनौँ तिमीलाई, तिमी मसँग नबोलेकै बेस। ह्या, नरिसाउन सन्तोष, तिमीले मनमा जे सोचेको छौ नि त्यो हामी होइन। हो होइन, मलाई त्यो थाहा छैन। तिम्रो बाटो अलग, मेरो बाटो अलग। हेर सन्तोष, यसरी मनमा घमण्ड राख्नुहुन्न यति छोटो जिन्दगीमा। घमण्ड राखेको होइन, घमण्ड तिम्रो बिहे फनाउँदैले बनाएको मलाई। सन्तोष भन्न त नरिसाई, के गरेको थियो संजोगले तिमीलाई? तिम्रो मन कठोर बनाउने गरी। हेर कथा लामो छ, यदि कुनै दिन समय मिलेर भेट भयो भने भनौँला। सन्तोष तिमीलाई यो बहिनीको कसम, थोरै भन न सर्टकटमा। हेर मलाई दाई बनाए ठुलो भार नबोकाऊ, कुनै दिन भन्ने छु। प्लिज भन न आजै, मेरो मनलाई सुन्न आतुर भइसक्यो। तिमी सुन्न चाहन्छौ ल सुन। तिम्रो बिहे पहिला मेरो मिल्ने साथी थियो, हामी सँगै काम गर्थ्यौँ, कुरा एक दिनको। तेरो आँखा फुट्नलाई काम छैन बाटोघाटोमा केटी जिताउनलाई? आँखा फुटेको भए तिमी यति राम्री छौ भन्ने मैले कसरी थाहा पाउँथेँ? छोड मेरो बाटो, छोड दे। ओ त साला, आजसम्म साथी सम्झेर तेरै काम गर्दै थिएँ, आज मेरै गर्मीले हतपत गरिस्। ए, कुरा त्यस्तो पो रहेछ। हो कुरा यही हो, लो तिमी आफै भन म कसरी बोलौँ तँसँग। सन्तोष तिमीले आफ्नै बहिनी सम्झेर भन्यौ, खुसी लाग्यो। अब भेट्दा दाई भन्छु, बहिनी भनेर नरिसाइ बोल्नु ल। हुन्छ बहिनी, रिसाउँदिन, अहिले म जान्छु।